नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संविधान दिवसमा सत्ता पक्ष र प्रतिपक्ष बीच घोचपेच, समृद्धिको लक्ष्यमा पुग्ने प्रधानमन्त्रीको घोषणा, सरकार संविधानको कार्यान्वयन भन्दा उल्लङ्घनमा केन्द्रित भएको ओलीको आरोप। संविधान जारी भएको 6 वर्ष पूरा हुँदा पनि नागरिकले परिवर्तनको अनुभूति गर्न पाएनन्। स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता मौलिक हकमा नागरिकको पहुँच पुग्न सकेन। संविधान दिवसका दिन 900 भन्दा बढीलाई विभिन्न मान पदवी, अलङ्कार र विभूषण प्रदान, जथाभावी वितरण गरिएको भन्दै आलोचना। आजै 531 जना कैदी थुना मुक्त। काठमाडौँको उपत्यकामा ऐतिहासिक इन्द्र जात्रा पर्व वर्षाका रूप देवता इन्द्रको पूजा आराधना गर्दै मनाइयो। राष्ट्रपतिद्वारा बसन्तपुर गद्दी बैठकबाट अवलोकन। आपराधिक घटनामा महिलाहरूको संलग्नता बढ्दो, दाङमा पुरुषहरूलाई प्रलोभन, डर र झुटो आरोप लगाएर 50 लाख रुपैयाँको बार्गेनिङ गर्ने 3 जना पक्राउ। तालिबानको कब्जापछि खुलेका अफगानिस्तानका माध्यमिक विद्यालयमा छात्राको पढाइमा निषेध। आफूहरूलाई विद्यालय जान रोकेपछि अधिकांश अफगान छात्रा चिन्तित। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय क्रिकेटमा टस हारेर फिल्डिङ रोजेको नेपालको उत्कृष्ट प्रदर्शन। अब समाचार विस्तारमा। आज संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सरकारले सैनिक मञ्च टुडीखेलमा विशेष कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा नेपाली सेनाले विभिन्न कला कौशल प्रदर्शन गर्नुका साथै हेलिकप्टरबाट पुष्पवृष्टि गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले कार्यक्रममा विशेष सम्बोधन गरेका थिए। एक रिपोर्ट। संविधान सभाबाट नयाँ संविधान जारी भएको 6 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संविधान संहिता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाइन्छ। दिवसका अवसरमा संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्च टुडीखेलमा विशेष समारोहको आयोजना गरेको थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभाध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा लगायत सहभागी थिए। समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत निकायबाट सांस्कृतिक झाँकी, गीत र नृत्य प्रस्तुत गरिएको थियो। संविधान दिवसलाई उत्सवका रूपमा मनाउने क्रममा सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको थियो। त्यस्तै रङ्गीसङ्गी बेलुन र शान्तिका प्रतीक परेवा समेत उडाइएको थियो। विशेष समारोहमा प्रधानमन्त्री देउवाले संविधानको सफल कार्यान्वयन र रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताए। उनले लोकतन्त्रको माध्यमबाट सबै समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गरे। संवाद, सहमति र सहकार्यबाट अघि बढ्दै मुलुकमा विकास, समृद्धि र स्थायी शान्ति कायम गर्नु सबैको साझा लक्ष्य भएको प्रधानमन्त्री देउवाले बताए। परिवर्तनका लागि भएका सङ्घर्षमा शारीरिक, भौतिक, आर्थिक र मनोवैज्ञानिक क्षति बेहोर्नु भएका व्यक्ति तथा बेपत्ता योद्धाहरूलाई उच्च सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। साथै प्राकृतिक विपद कोभिड-19 को महामारीबाट अकालमा ज्यान गुमाउनु परेका नागरिकहरूप्रति श्रद्धासुमन व्यक्त गर्दछु। 7 दशक लामो राजनीतिक आन्दोलनको क्रममा परिवर्तनका अग्रपङ्क्तिमा रही नेतृत्व गर्नुहुने अग्रजहरू तथा समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपालको संविधानले अमर शहीदहरूको सपना, नागरिकको आकांक्षा र हाम्रो भविष्यलाई एकाकार गरेको छ। संविधानको सफल कार्यान्वयन गर्दै मुलुकमा विकास, समृद्धि, स्थायी शान्ति कायम गर्न हामी सबैको साझा लक्ष्य हो। प्रधानमन्त्री देउवाले आगामी चैतभित्र सबै नेपालीलाई निशुल्क रूपमा कोरोना विरुद्धको खोप लगाइने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। आज कोभिड-19 को विश्वव्यापी महामारीबाट मानव जाति आक्रान्त बनेको छ। यस विश्वव्यापी महामारीबाट नेपाल
नेपाली नागरिकको जीवन रक्षा गर्न नेपाल सरकारको मुख्य प्राथमिकताको विषय हो। यसमा सरकार पूर्ण रूपले प्रतिबद्ध एवं क्रियाशील रहेको छ। आगामी चैत मासान्तभित्र खोप लगाउन योग्य सबै नेपाली नागरिकलाई निःशुल्क रूपमा कोभिड-19 विरुद्धको पूर्ण खोप लगाउने लक्ष्य सरकारले लिएको छ। जनताका प्रतिनिधिद्वारा निर्माण गरी संविधान सभाबाट जारी भएको नेपालको संविधानलाई विश्वकै उत्कृष्ट संविधानका रूपमा रहेको व्याख्या र विश्लेषण गर्ने गरिएको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले गणतन्त्र, संघीयता, धर्मनिरपेक्ष, समावेशी र समानुपातिक सिद्धान्तलाई आत्मसात गरेको छ। जनताको हितका खातिर संविधानमा मौलिक हकका रूपमा अनेकौं प्रावधान राखिएको छ। तर पनि संविधानले पूर्ण रूपमा सबै क्षेत्रका जनताको भावनालाई आत्मसात नगरेको भन्दै संशोधन गर्नुपर्ने आवाज पनि उठ्दै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान कार्यान्वयनका बेलामा पार्टी फुटाउने र त्यसका लागि विभिन्न क्रियाकलाप भइरहेको बताएका छन्। 7औं संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा एमालेले आइतबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उनले अहिलेको सत्ता गठबन्धनले राष्ट्रपति संस्थाको हुर्मत लिएको तर्क पनि गरे। संविधान मिचेर जनादेशबाट प्रधानमन्त्री तोक्नु अग्रगमन हुने। राष्ट्रपतिको संस्था भनेको सर्वोच्च संस्था हो देशको। त्यस संस्थाप्रति हुर्मत लिने, त्यस संस्थाका अधिकार असंवैधानिक ढङ्गले कटौती गर्ने जस्ता खालका काम कुराहरू। संविधान अनुसार बनेका संस्थाहरूको भूमिका निष्पक्ष हुनुपर्ने भन्दै ओलीले सभामुख र निर्वाचन आयोगको भूमिकाप्रति आपत्ति प्रकट गरे। ओलीले आफूले ताजा जनादेशमा जान खोज्दा प्रतिगमन भयो भन्नु संविधानको मर्म र भावना विपरीत भएको टिप्पणी गरे। संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानका सारभूत पक्षमा हाल कुनै परिवर्तन गर्न आवश्यक नभएको बताए। स्थापित गर्ने र परमादेशबाट सरकार स्थापित भएको घोषणा गर्ने अदालतका सम्बन्धित मान्य न्यायाधीशहरू त्यो सरकारको विरुद्धमा मुद्दा दर्ता गर्नको लागि सम्पूर्ण पहल र प्रयास गर्ने मुद्दावाला त्यसका पक्षहरू कार्यक्रममा एमालेका सचिव प्रदीप कुमार गेवालीले जनताको लामो बलिदानीपछि संविधान निर्माण भएको भन्दै यसमा रहेका उपलब्धिलाई संस्थागत गर्नुपर्ने धारणा राखे। आज संविधान तथा राष्ट्रिय दिवस। नेपालमा 7औं पटक संविधान जारी भएको 6 पुगेर 7 वर्ष लागेको छ। माओवादी सशस्त्र विद्रोह, 2062-63 को जनआन्दोलन र मधेस आन्दोलनको जगमा 2072 साल असोज 3 गते संघीय गणतान्त्रिक नेपालको संविधान जारी भएको थियो। लेखाइमा पूर्ण रहेको नेपालको संविधान व्यवहारमा कमजोर बनाइदैछ। नागरिकका मौलिक हकमा खिल्ली उडाइदैछ। समग्रमा पछिल्ला केही वर्ष संविधानका भावनामाथि निकै खेलबाड भएको छ। आखिर किन त? एक रिपोर्ट। 10 वर्षभन्दा लामो सशस्त्र विद्रोह, 2062-63 सालको जनआन्दोलन, मधेस आन्दोलन अनि हजारौं नागरिकको ज्यानको मूल्यमा जारी भएको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान शाब्दिक अर्थमा पूर्ण मानिन्छ। संविधानका प्रावधानहरू पढ्ने हो भने नेपालले विश्वमै गर्व गर्न लायक संविधान पाएको छ। हुन त यो संविधानका कतिपय प्रावधानमा अहिले पनि केही दल र व्यक्तिको असहमति छ। यस वर्ष लोकतान्त्रिक समाजवादी पार्टीले औपचारिक निर्णय नै गरेर आजको दिनलाई कालो दिनको रूपमा मनायो। उक्त पार्टीका नेताहरूले संविधानको प्रस्तावनामा लेखेका विषय बुदागत रूपमा उल्लेख नगरिदा अपुरो भएको बताएका छन्। संविधानको प्रस्तावनाले के भन्दै छ भने नेपाल संघीय लोकतान्त्रिक गणतान्त्रिक समानुपातिक समावेशी राज्य हुनेछ भनेर लेखेको छ। हाम्रो लडाईँ कहाँ भन्नु छ भने त्यो लेख्या छ, त्यो अनुसारको चाहिँ नि पछि संविधानमा त्यहाँ व्याख्या गर्नुपर्ने जे छ त्यहीँ र जस्तै अहिले कुरा उठ्यो बहुल राज्य कुरा उठ्यो, बहुराष्ट्रिय राज्य पनि कुरा उठ्यो। संविधानले भनिदिएको छ त्यहाँ नेपाल बहुराष्ट्रिय राज्य हो, नेपाल के भन्छ भने तपाईँको चाहिँ नि बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक भनेर भनेको छ त्यहाँ।
अनि प्रस्तावमा बहुभाषिक पनि बहुसांस्कृतिक पनि अनि त्यो भाषा र संस्कृतिको संरक्षण खै कहाँ लेखिएको छ त्यहाँ हाम्रो प्रश्न त्यहाँ हो। हाम्रो प्रश्न भनेको ती प्रस्तावमा लेखेका विषयवस्तु चाहिँ त्यहाँबाट चाहिँ नि संविधानमा उल्लेख गर्नुपर्नेमा छैन। छिमेकी मुलुक भारतले यो संविधानलाई अहिलेसम्म स्वीकारेको छैन। नेपालको संविधानमा संहिताको प्रावधान समावेश गराउन मधेस आन्दोलनको देन छ, तर मधेस केन्द्रित दलहरू नै यो संविधानको अपनत्व ग्रहण गर्न चाहँदैनन्। यद्यपि माग र नारा जे भए पनि मधेस केन्द्रित दलहरू यही संविधानको प्रावधानमा सत्ता र सदनमा पुगेका छन्। यही संविधानले मुलुकलाई धर्मनिरपेक्ष बनाउँदा त्यसको विरोधमा गुन्जिने स्वरहरू दिनदिनै बलियो बन्दै गएका छन्। नेपालको अहिलेको संविधान जुन 2072 साल असोज 3 गते आजैको दिनमा जारी गरिएको थियो, त्यो संविधान यो देशका शोषित पीडित मधेसी समुदायले, आदिवासी जनजातिले, महिलाले, दलितले, मुस्लिमले, पिछडिएको वर्ग र क्षेत्रका जनताले यथारूपमा स्वीकार गर्न सक्दैन। किनभने यो संविधान जारी भइरहँदा सङ्गठित रूपमा मेचीदेखि महाकालीसम्मको मध्य प्रदेशमा, जो अहिले प्रदेशहरूभन्दा त्यसको अलग परिभाषा भएको छ, तर सिङ्गो मधेस भूगोलमा आन्दोलन भइरहेको थियो। उता संविधानका मौलिक हकमा लेखिएका कतिपय प्रावधान अहिले पनि संविधानको पुस्तकमै सीमित छन्। निशुल्क आधारभूत स्वास्थ्य र शिक्षा, रोजगारीको हक जस्ता विषय अहिले पनि नागरिकको पहुँच बाहिर छन्। नेपालले पहिलो पटक अगालेको संहितामा समेत जनप्रतिनिधिले जनताको आशा अनुरूप काम गर्न सकेका छैनन्। संविधान कार्यान्वयनको जिम्मा पाएको संघीय सरकार नै प्रदेश र स्थानीय सरकारको अधिकारको सङ्कुचनमा लागेपछि ती प्रावधानहरू मुलुकका लागि सेतो हात्ती साबित हुँदैछन्। यही संविधानको आधारमा भएको पहिलो आम निर्वाचनमा झण्डै 2/3 बहुमत हासिल गरेर सत्तामा पुगेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश र स्थानीय सरकारलाई कठपुतली बनाउँदा हजारौं नागरिकको बलिदानी खेर गएको महसुस भइरहेको छ। यता कोरोना महामारीमा अक्सिजन समेत नपाएर छटपटिँदै ज्यान गुमाउनु परेको नागरिकको अवस्थाले यो मुलुकको स्वास्थ्य सेवाको दयनीय अवस्था उजागर भइरहेको छ। रोजगारीका लागि विदेशी न बाध्य युवाहरूको जमातले संविधानमा लेखिएको नागरिकको मौलिक हकको खिल्ली उडाइरहेको छ। त्यसमाथि पनि तत्कालीन ओली सरकारले राज्य संयन्त्र तथा राष्ट्रपतिलाई समेत आफ्नो इसारामा चलाएपछि केही समय यो संविधान आफ्नो मार्गबाट समेत विचलित बनेको थियो। अध्यादेशका आधारमा मुलुक सञ्चालन हुनु र संसदले बिजनेस पाउन छाडेपछि संविधानलाई अझै परिष्कृत गर्नुपर्ने आधार पनि तय हुँदै गएको छ। सरकार र सांसदहरू जवाबदेही हुनुपर्ने संसदलाई पङ्गु बनाइदिएछ। जनताप्रति उत्तरदायी हुनुपर्ने संसद राजनीतिक दलको बन्दी बनेको छ। यो संविधानमा कमजोरी धेरै छन्, तर मुलुकलाई शान्तितर्फ यही संविधानले डोर्याएको कुरा पनि हामीले बिर्सन मिल्दैन। त्यही कुरा गर्नुमा संसदलाई क्रियाशील गराइन्। अघि मैले सार्वसत्ता सम्पन्न नेपालीको होइन थलो कुन हो, संसद हो भने नि मैले। त्यसकारण त्यो संसद को प्रति जवाफदेही उत्तरदायी हुनुपर्छ, संसद चाहिँ नागरिकप्रति हुनुपर्छ, अनि सरकार को प्रति हुनुपर्छ, संसदप्रति हुनुपर्ने हो। तर मैले अघि सुरुमा भने अलिकति यो पाटोमा होइन तत्कालीन सरकारले होइन त्यति जसरी संविधानको काम गर्नुपर्ने हो, संविधानको अक्षरशः भावनासँग काम गर्नुपर्ने भएन। हजारौंको बलिदान अनि अर्बौं रुपियाँको खर्चपछि जारी भएको संघीय लोकतान्त्रिक नेपालको संविधान अहिले पनि अपुरो छ। नेपालको झण्डै आधा जनसङ्ख्याले यसको अपनत्व ग्रहण गर्न सकेका छैनन्। राजनैतिक दलहरू यो संविधानलाई बलियो बनाउने भन्दा पनि छिद्र खोजेर आफ्नो स्वार्थ कसरी पूर्ति गर्ने भन्नेमा लागेका छन्। जबसम्म नेपालको संविधानको भावनालाई अक्षरश व्यवहारमा लागू गर्न सकिँदैन तबसम्म यो संविधानमाथि चोरी औँला तेर्स्याउने क्रम पनि रोकिँदैन। यसका लागि सबैभन्दा पहिले राजनीतिक दल र नेताले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि संविधानलाई राख्न जरुरी छ। नेपालको संविधानको मौलिक हकमा लेखिए अनुसार हरेक नागरिकको आधारभूत स्वास्थ्य सेवामा निशुल्क पहुँच रहने उल्लेख छ। तर संविधान र ऐनले गरेको व्यवस्था कार्यान्वयनमा आउन नसक्दा गरिबीको रेखामुनि बाँचिरहेका जनता आधारभूत स्वास्थ्य सेवाबाटै वञ्चित भइरहेका छन्। एक रिपोर्ट। संविधानको धारा 35 मा कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनी उल्लेख गरिएको छ। यति मात्र होइन, जनस्वास्थ्य सेवा ऐन 2075 को परिच्छेद 2 मा सेवाग्राहीको अधिकार, कर्तव्य तथा स्वास्थ्य संस्थाको दायित्वको विषयमा व्यवस्था छ, जस अनुसार प्रत्येक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सहज र सर्वसुलभ रूपमा प्राप्त गर्ने अधिकार रहन्छ। ऐनको दफा 3 मा भनिएको छ, कुनै पनि नागरिकलाई स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन।
ऐनले नसर्ने रोग तथा शारीरिक मानसिक रोग लगायत सामान्य आकस्मिक सेवामा निशुल्क उपचारको व्यवस्था गरेको छ। तोकिए बमोजिमका आकस्मिक स्वास्थ्य सेवा प्रदान गर्नु प्रत्येक स्वास्थ्य संस्थाहरूको कर्तव्य पनि हुन्छ। तर संविधान र ऐनले गरेका सामान्य व्यवस्था समेत कार्यान्वयनमा नआउँदा सर्वसाधारणले अहिले पनि आधारभूत स्वास्थ्य सेवा पाउन सकिरहेका छैनन्। यहाँ आउँदासम्म अहिले 1.5 लाख जति खर्च भइसक्यो। अब हुने कति हो थाहा छैन। कहीँ के पाएको छैन। हामीले खोज गर्न गएको पनि छैन। कहाँ के छ भनेर खोज गर्न गएको पनि छैन। हामी अब बाहिरबाट आमा चाहिँ हाम्रो के थाहा। दुर्गम भेगमा कतै औषधि त कतै जनशक्तिको अभाव हुने गरेको छ। कतिपय यस्ता घटना छन् जसले संविधान र ऐनमा भएका सबै व्यवस्थालाई मजाक बनाएको छ। जनतालाई सर्वसुलभ रूपमा स्वास्थ्य सेवा दिनुपर्ने जिम्मेवार निकाय जनताको स्वास्थ्यप्रति गैर जिम्मेवार बनिरहेका छन्। अपेक्षाकृत सेवाको चुस्त दुरुस्त रूपमा अथवा तीव्र गतिमा हुनुपर्ने जुन किसिमको हामीले अपेक्षा गरे अनुसारको प्रगति हो, त्यो प्रगतिहरू केही अझ पनि तीव्र गतिमा लिएर जानुपर्ने गरी देखिन्छन्। यसलाई क्रमशः सुधार गर्दै लैजानुपर्ने पाटोहरू जहिले पनि रहन्छन्। तर केही समय बिचमा हामीले हेर्यौँ भने स्वास्थ्य सेवा प्रवाहको अवस्था निकै राम्रोसँग सुधार भएको देखिन्छ। मौलिक हक अन्तर्गत आधारभूत स्वास्थ्य सेवालाई संविधानमा विलिपबद्ध गरिए पनि व्यवहारमा सामान्य औषधि समेत सरकारी स्वास्थ्य चौकीमा उपलब्ध हुन नसकेका उदाहरणहरू प्रशस्त भेटिन्छन्। स्थानीय तहमा स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकीसम्म जनताको पहुँच भए पनि रोग पहिचान गर्ने विज्ञ र जनस्वास्थ्य पूर्वाधारको अभाव हुँदा गम्भीर समस्या सिर्जना हुने गरेको छ। दुर्गमका भेगमा डेङ्गु, स्कर्ब-टाइफसबाट संक्रमित हुने मात्र होइन, सामान्य औषधिको अभावमा समेत उपचारका लागि उपत्यका लगायत शहरी क्षेत्रमा धाउनुपर्छ। अलिअलि कुरा सुनेको थियो, हुने नहुने कहिले सुरु हुने रहेछ, यस्तो गरेर चाहिँ के भनेर चाहिँ सुनेको त छु। यो बेला यस्तो तरिकाले यसरी दिन्छ भनेर चाहिँ त्यस्तो चाहिँ भएको अहिले सुनेको छैन। दिन चाहिँ दिन्छ नि शुल्क बराबरी हुन्छ नि शुल्क दिने भनेर उहाँहरूले जान्छन्। किन नआउनु है, म पो मरेर बाँचेको। यतातिर दुईतिर हिँड्नु सक्ने थिएन, गाउँथ्यो पैसा ल्याएर अझैमा घुमाउँथ्यो। यसरी घुमाउँदा यसरी आउँदा अहिले हिँड्नु भयो। एकीकृत नवजात शिशु तथा बालरोग व्यवस्थापन, पोषण सेवा, गर्भवती तथा सुत्केरी सेवा, परिवार नियोजन, गर्भपतन तथा प्रजनन स्वास्थ्य जस्ता मातृ एवं नवजात शिशु तथा बाल स्वास्थ्य सेवा, ज्येष्ठ नागरिक सम्बन्धी सेवा, सामान्य आकस्मिक सम्बन्धी सेवा, स्वास्थ्य प्रदर्शन सेवा, आयुर्वेदिक तथा अन्य मान्यता प्राप्त वैकल्पिक स्वास्थ्य सेवा लगायतका विभिन्न 10 किसिमका स्वास्थ्य सेवा निशुल्क प्रदान गर्नु प्रत्येक स्वास्थ्य संस्थाको कर्तव्य भए पनि व्यवहारमा भने लागू भएको पाइँदैन। संविधान जारी भएपछि अन्य क्षेत्र जस्तै शिक्षामा पनि व्यापक सुधार हुने धेरैको आशा र अपेक्षा थियो। तर संविधान जारी भएको 6 वर्षमा शिक्षा क्षेत्र सुधार भन्दा पनि भत्ताभुङ्ग हुने अवस्थामा पुगेको छ। माध्यमिकसम्म निशुल्क शिक्षा भनिए पनि विद्यार्थीहरू लुटिएका छन्। संघीय शिक्षा ऐन जारी नहुँदा स्थानीय तहलाई हचुवाको भरमा माध्यमिक तहसम्मको शिक्षा हस्तान्तरण गरेर झनै समस्या थपिएको छ। एक रिपोर्ट। नेपालको संविधानको धारा 31ले शिक्षा सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा सुनिश्चित गरेको छ। संविधानमा उल्लेख गरिएको मौलिक हकमा गरिएको व्यवस्थामा प्रत्येक नागरिकलाई निशुल्क आधारभूत शिक्षामा पहुँच लगायत 5 बुँदा समावेश छन्, जसमा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा प्राप्त गर्ने हक पनि छ। संविधानमा समावेश गरिएका शिक्षा सम्बन्धी नागरिकको हक संविधान जारी भएको 6 वर्षसम्म कार्यान्वयनमा आउन नसक्नुलाई विडम्बना नै मान्नुपर्छ। संविधानमा लिपिबद्ध गरिएका हक नै कार्यान्वयन नभएपछि 6 वर्षसम्म पनि संघीय शिक्षा ऐन आउन नसकेको हो। त्यसैले विद्यालयका संरचना र शिक्षा सम्बन्धी निकाय पुरानै ऐनबाट जसोतसो चलिरहेका छन्। 2028 सालमा जारी शिक्षा ऐनलाई सरकारले 9 पटक संशोधन गरिसकेको छ। तथापि यो ऐनले संघीयतालाई नै अङ्गीकार गर्न सकेको छैन।
धेरै कुरा चाहिँ हुन सकेनन् क्या। हामीले सोचेको धेरै कुरा भने एउटा त सङ्घीय शिक्षा ऐन नै आयो। त्यो ऐनको अभावमा स्थानीय निकायहरूले के गरे त भन्दाखेरि अब उनीहरूले बनाउने ऐन कस्तो हुने भन्ने कुरा पनि प्रष्ट भएन। उनीहरूले धेरै जसोले कार्यविधि बनाएर काम गरे। कार्यविधि बनाइसकेपछि त्यसले ऐनको स्टेटस पाउन सकेन। एउटा निश्चित कामको लागि मात्रै त्यो हुन सक्ने भयो। त्यसदेखि बाहेक के त भन्दाखेरि जब सङ्घीय शिक्षा ऐन नआइसकेपछि अधिकारको बाँडफाँड, अधिकारलाई जुन संविधानले व्यवस्था गरेको अधिकार हो त्यो अधिकारलाई त्यसलाई चाहिँ एउटा भनौँ न अपरेसनलाइज गर्ने भन्छ क्या त्यसलाई। अब त्यसलाई चाहिँ अलिकति कसरी काम गर्ने हो त भन्ने हिसाबले गर्नलाई ऐनको व्यवस्था हुनुपर्छ, नियमहरूको व्यवस्था हुनुपर्छ। त्यो केही पनि हुन सकेको छैन। शिक्षक सेवा आयोग त सङ्घीय शिक्षा ऐन अभावमा बेकामै बनेको छ। आयोगले शिक्षक पदपूर्ति पुरानै तहगत प्रणालीमा गरिरहेको छ। संविधानले शिक्षालाई 3 तहमा वर्गीकरण गरेको छ। 1 देखि 8 कक्षासम्म आधारभूत तह, 9 देखि 12 कक्षासम्म माध्यमिक तह र स्नातकदेखि विद्यावारिधीसम्म विश्वविद्यालय शिक्षा तहको व्याख्या गरिएको छ। तर अझैसम्म कहिलेदेखि प्रभावकारी कार्यान्वयनमा आउँछ भन्ने पत्तो छैन। एसई अझै केन्द्रीय स्तरबाट सञ्चालन भइरहेको छ। एसई सञ्चालन र नतिजा प्रकाशन कसले गर्ने भन्ने पनि अझै स्पष्ट हुन सकेको छैन। विश्वविद्यालय पनि प्रदेशमा लैजान नसक्दा समन्वयको समेत अभाव देखिएको छ। शिक्षा सुधारका लागि तुलनात्मक रूपमा राम्रा व्यवस्थाहरू संविधानमा उल्लेख गरिए पनि त्यसको कार्यान्वयनको तह निकै कमजोर छ। सरकारले शिक्षामा बढाउनु पर्ने बजेट समेत घटाउँदै गएको छ। शिक्षाका मूलभूत विषयलाई राज्यले सम्बोधन गर्न छाडेर स्थानीय तहलाई सुम्पिँदा झनै अस्तव्यस्त बनेको छ। संविधानको प्रबन्धमा नै त्रुटि भएको छ। संविधानमा विद्यालय तहको शिक्षालाई स्थानीय तहको एकल अधिकार अनुसूची 8 मा व्यवस्थित गरिएको छ। वास्तवमा त्यो त्रुटिपूर्ण थियो। हामीले त्यतिखेरै त्यो आवाज उठाएका थियौँ। अहिले सबैलाई महसुस भएको छ त्यो त्रुटिपूर्ण भएको छ भन्ने। त्यसलाई चाहिँ अनुसूची 9 साझा अधिकार सूचीमा लानुपर्छ, एउटा कुरा। दोस्रो कुरा, देशको शिक्षालाई व्यवस्थित गर्न सङ्घीय शिक्षा ऐन आउनु पर्थ्यो। त्यो ऐन आउन सकेको छैन, त्यो कमजोरी हो। शिक्षामा पहुँच र पठन पाठनको भाषागत दुविधा कायमै छ। स्थानीय भाषालाई विद्यालय शिक्षामा मान्यता दिइने भने पनि भाषागत शिक्षकै अभाव छ भने अधिकांश विद्यालयले त्यसको अङ्गीकार गर्न सकेका छैनन्। सङ्घीय शिक्षा ऐन ल्याउन नसक्दा शिक्षक, कर्मचारी, निजी विद्यालय, विश्वविद्यालय, प्राविधिक शिक्षा, शिक्षक सेवा आयोग लगायतका निकाय लामो समयदेखि समस्यामा गुज्रिरहेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संविधानमा विभिन्न माग र मुद्दा समावेश हुनुपर्ने भन्दै आन्दोलन चलिरहेको बेला 2072 असोज 3 गते संविधान जारी भयो। संविधान जारी भएपछि पुनर्लेखनमा दबाब दिँदै आएका मधेसी दलहरू संशोधनका अडारमा केही लचिलो समेत बनेका छन्। जारी भएको 6 वर्ष पूरा हुँदै गर्दा नेपालको संविधान 2 पटक संशोधन पनि भयो। तर मधेसवादी दलहरू, केही जनजाति समुदायले संविधानलाई साझा दस्तावेजका रूपमा अझसम्म पनि स्वीकार गर्न मानेका छैनन्। एक रिपोर्ट। दोस्रो संविधान सभाबाट संविधान जारी भएको 6 वर्ष पूरा भएको छ। तर मधेस केन्द्रित दलको संविधानप्रति असन्तुष्टि कायमै छ। सरकारले हरेक वर्ष संविधान दिवस मनाइरहँदा लोकतान्त्रिक समाजवादी पार्टीले यही दिन कालो दिवस मनाइरहेको छ भने जनता समाजवादी पार्टीको संविधानप्रतिको विमति पनि यथावत नै छ। अल्पसंख्यक समुदायहरू कोही पनि यो संविधानबाट खुसी छैन र यो संविधानलाई को स्वामित्व पनि लिँदैनन् र यो संविधानलाई जब संशोधनको प्रक्रियाबाट संशोधन गरेर यसलाई त्रुटिहरू सच्याउँछन्, परिमार्जित हुन्छ र चाहिँ के छ भने मिस्टेकहरूलाई करेक्सन गरिन्छ र विभेदकारी प्रावधानहरूलाई अन्त्य गरिन्छ, तब मात्रै चाहिँ के छ भने यो जनता सबैको स्वीकार्य हुन्छ। आन्दोलनको दबावमा तात्कालीन नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री सुशील कोइरालाले संविधान जारी भएको 18 दिनपछि अर्थात् 2072 असोज 20 गते संविधान संशोधन प्रस्ताव पेश गरेका थिए। तर 4 महिनापछि अर्थात् 2072 साल फागुन 16 गते नेपालको संविधानको पहिलो संशोधन भयो।
त्यतिबेला संसदमा उपस्थित संख्या 468 मध्ये संविधान संशोधन विधेयकको पक्षमा 461 मत परेको थियो। विपक्षमा 7 मत मात्रै परेको हुँदा 2/3 बहुमतले संविधान संशोधनको प्रस्ताव पारित भयो। त्यसबेला संविधानको धारा 42 मा सामाजिक न्यायको हकमा उल्लेख गरिएको समावेशी सिद्धान्तका आधारमा भन्ने बुदामा समानुपातिक समावेशी सिद्धान्तका आधारमा भन्ने वाक्यांश संशोधन गरिएको थियो। यस्तै धारा 84 मा जनसङ्ख्या निर्धारण गर्दा भूगोल र जनसङ्ख्याको आधारमा भनी उल्लेख भएकोमा जनसङ्ख्यालाई मुख्य र भूगोललाई दोस्रो आधार मानिनेछ भन्ने संशोधन गरिएको थियो। तर त्यसलाई मधेस केन्द्रित दलहरूले अस्वीकार गरे। आफूहरूसँग सल्लाह नै नगरिकन संविधान संशोधन गरेको र अधुरो रहेको उनीहरूको तर्क रहिरहेको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको तत्कालीन समयमा पनि संशोधन विधेयक तयार पारियो। विधेयकप्रति एमाले असहमति जनाएपछि रोकिएको थियो। विधेयकबाट केही बुदा हटाएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला अर्को विधेयक तयार भयो। त्यो संशोधन विधेयकमा समेत एमालेको चर्को विरोध भयो। अन्ततः 2074 भदौ 5 गते संसदबाट यो संशोधन विधेयक अस्वीकृत भयो। 2/3 बहुमत नपुगेर विधेयक संसदबाट अस्वीकृत भएपछि मधेसवादी दलहरूले चुनावलाई आन्दोलनको रूपमा प्रयोग गर्ने भन्दै निर्वाचनमा भाग लिए। चुनावपछि 2/3 को सरकार बन्दा समेत मधेसी दलको संशोधनको एजेन्डाले मूर्त रूप लिन सकेन। 2077 जेठ 19 गते तत्कालीन ओली सरकारले नेपालको नयाँ नक्सा अनुसार संविधानमा रहेको निशान छाप परिवर्तन गर्न संविधान संशोधन विधेयक दर्ता गरेको समयमा समेत तत्कालीन राजपा र समाजवादी पार्टीले तराई मधेसको माग सम्बोधन गर्नुपर्ने भन्दै संशोधन विधेयक दर्ता गरे। तर संविधान सभाबाट नेपालको संविधान जारी भएको 6 वर्षपछि संसदबाट निशान छाप परिवर्तन गर्ने गरी दोस्रो संशोधन भए पनि मधेसवादी दलले राख्दै आएको माग र मुद्दा पूरा हुन सकेको छैन। हुन त यही संविधानको व्यवस्था अनुसार तिनै तहको सरकारमा प्रतिनिधित्व गरिरहेका मधेस केन्द्रीय दलहरू संविधानमाथि आफ्नो अपनत्व नरहेको दाबीसहित फरक मत राखिरहेका छन्। के हो भन्दाखेरि पहिचान र सामर्थ्यको आधारमा चाहिँ प्रादेशिक सीमाङ्कन हुन सकेन। त्यसैले त्यसलाई चाहिँ सच्याउनु पर्ने आवश्यकता छ। अर्को नेपाललाई चाहिँ हामीले बहुभाषिक नीतिमा नेपाललाई अगाडि लिएर जानुपर्छ, सबै भाषाहरूको सम्मान हुनुपर्छ भनेर हामीले कुरा गर्यौं। नागरिकताको सन्दर्भमा हामीले अन्तरिम संविधानमा सहमति भइसकेको नागरिकताको जुन प्रावधान छ त्यसलाई चाहिँ हामीले लागू गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले उठाएका छौँ र राज्यको संयन्त्रमा पूर्ण समानुपातिक समावेशितालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर भनेका थियौँ। र अर्कोतिर तपाईँको अन्तरिम संविधानमा तपाईँको मधेस आन्दोलन भनेर चाहिँ प्रियम्बलमा लेखिएको थियो र अहिलेको संविधानमा चाहिँ त्यसलाई हटाइदिएको छ। मधेस केन्द्रित दलहरूले मुख्यतः संविधानको प्रस्तावनामा मधेस आन्दोलन उल्लेख गर्नुपर्ने, संविधानको धारा 7 को उपधारा 1 मा नेपाल राज्यको बहुभाषी नीति अपनाउनेछ भन्ने संशोधन हुनुपर्ने माग राख्दै आएका छन्। धारा 11 को उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले विदेशमा नागरिकता परित्याग गरेको कारबाही चलाएमा तत्काल नेपालको वैवाहिक अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने भाषा प्रयोग गर्नुपर्ने माग समेत यथावत छ। साथै धारा 28(1) मा रहेको अङ्गीकृत नागरिकलाई राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा नियुक्त हुन नदिने व्यवस्थामा पनि संशोधन हुनुपर्ने मधेसी दलहरूको माग यथावत रहँदै आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवालाई सम्बोधन गर्दै नेपालको संविधान एवं राष्ट्रिय दिवसको अवसरमा विश्वका विभिन्न मुलुकले नेपाल र नेपालीलाई प्रगतिको शुभकामना व्यक्त गरेका छन्। राष्ट्रपति भण्डारीलाई अन्य वर्षभन्दा असामान्य शुभकामना पनि प्राप्त भएको छ। बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि नेपालको राजनीतिमा खासै चासो नदिएको रुसी महासङ्घका राष्ट्रपति भ्लादिमिर पुटिनले समेत यसपालि राष्ट्रपतिलाई संविधान दिवसको शुभकामना व्यक्त गरे। चीन र भारतसँग सीमा जोडिएका नेपाललाई पछिल्लो समय अन्तर्राष्ट्रिय जगतले चासोका साथ लिने गरेका छन्। पछिल्लो समय भारत र अमेरिकासँगै चीनको पनि नेपालमा चासो बढ्न थालेपछि शक्ति राष्ट्रको रूपमा फेरि उदाउन थालेको रुसले समेत नेपालमाथि चासो बढाउन थालेको यो शुभकामना सन्देशबाट प्रष्ट हुन्छ। यस्तै नेपालको संविधानलाई अहिलेसम्म स्वागत नगरेको भारतका राष्ट्रपति रामनाथ कोविन्द र प्रधानमन्त्री नरेन्द्र मोदीले समेत नेपाल र नेपालीको प्रगतिको कामना गरेका छन्। यसले भारतले समेत नेपालको संविधानलाई स्वागत गरेको अर्थमा बुझ्न सकिन्छ। उता एमसीसी परियोजनामा नेपालसँगको सहकार्यलाई प्राथमिकतामा राखेको अमेरिकाका राष्ट्रपति जोसेफ
राष्ट्रपति बाइडेनले नेपाल र नेपालीलाई संविधान दिवसको शुभकामना दिन ढिलाइ गरेनन्। राष्ट्रपति भण्डारी मार्फत बंगलादेश, श्रीलङ्का, जर्मनी, स्विजरल्याण्ड, पोर्चुगलका राष्ट्रपतिका साथै जापानका सम्राट सहित 2 दर्जनभन्दा बढी राष्ट्रका राष्ट्र प्रमुखले शुभकामना दिएका छन्। भारतका प्रधानमन्त्री मोदी सहित विभिन्न राष्ट्रका सरकार प्रमुखले प्रधानमन्त्री देउबा मार्फत नेपाली जनतालाई बधाई तथा शुभकामना दिएका हुन्। काम भन्दा पहुँचको भरमा दिन थालेपछि सरकारले हरेक वर्ष दिने विभूषण विवादित मात्र भएको छैन, यसको महत्त्व पनि घट्दै गएको छ। संविधान दिवसका दिन दिइने पदक जथाभावी बाँडिएको भन्दै आलोचना भइरहेको छ। एक रिपोर्ट। संविधान दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 903 जनालाई विभिन्न विभूषण अलङ्कार पदक प्रदान गरेकी छन्। नेपालको संविधानको धारा 277 को उपधारा 1 बमोजिम गत भदौ 29 गतेको मन्त्री परिषदको सिफारिसमा उनले ती विभूषण प्रदान गरेकी हुन्। नेपाल रत्न दिवंगत प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई प्रदान गरिएको छ। त्यसैगरी राष्ट्र गौरवबाट दिवंगत सुवर्ण शमशेर र पूर्व प्रधानमन्त्री झलनाथ खनाल विभूषित हुने भएका छन्। यता महाउज्ज्वल राष्ट्रदीप प्रथम श्रेणीबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, दिवंगत स्वर सम्राट नारायण गोपाल लगायत 5 जनालाई दिइएको छ। सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथम श्रेणी 5 जनालाई प्रदान गरिने भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी पत्नी सीता दाहाललाई प्रसिद्ध प्रबल जनसेवाश्रीले विभूषण गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालका दिवंगत बुवा मंगलकुमार उपाध्याय प्रबल जनसेवाश्रीबाट सम्मानित हुने भएका छन्। राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङ र राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ललाई प्रबल जनसेवाश्रीबाट विभूषित गर्ने भएको छ। 130 भन्दा बढी स्वास्थ्य कर्मी विभिन्न पदकबाट सम्मानित हुने भएका छन्। विभिन्न पदक पाउनेमा पत्रकारहरू पनि समेटिएका छन्। सरकारले महत्वपूर्ण विभूषण तथा पदकहरू जथाभावी वितरण गर्ने गरेको भनेर हरेक वर्ष आलोचना हुने गरेको छ। कतिपयले त त्यस्ता पदवी नै अस्वीकार गर्ने गरेका छन्। राज्यले विभूषणका लागि छनौट गरेका 192 जना व्यक्तिले अझैसम्म पदक नलिएको पाइएको छ। 2067 सालदेखि 2075 सालसम्ममा विभिन्न क्षेत्रमा योगदान पुर्याएका 192 जना व्यक्तिले पदक नलिएको सूची गृह मन्त्रालयको वेबसाइटमा छ। यस वर्षको पदवी वितरणप्रति पनि धेरैले असन्तुष्टि जनाएका छन्। सत्तारूढ दल निकट व्यक्ति, विवादास्पद र राज्यलाई योगदान नपुर्याएका व्यक्ति पनि सम्मानित गरिँदा विवाद हुने गरेको छ। यस्तो विवाद अहिले मात्र नभएर हरेक वर्ष हुने गरेको छ। कार्यविधिमा समेटिएका कुराहरूलाई मध्यनजर गर्ने हो भने जुन व्यक्तिले पाउनुपर्ने थियो उनीहरूले पाउँदैनन्। विगतमा राष्ट्रपति विद्यादेवी भण्डारीका 2 छोरी र उपराष्ट्रपति नन्दबहादुर पुनका छोरालाई पदक प्रदान गरिएपछि आलोचना भएको थियो। प्रत्येक वर्ष संविधान दिवसका अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले विभिन्न मान पदवी सहित सम्मान गर्ने परम्परा रहेको छ। पहिले राणा हुँदै राजाको शासनकालमा राजाको जन्मोत्सव, राज्याभिषेक, प्रजातन्त्र दिवस लगायतका दिवसहरूमा यसै गरी विभिन्न पदक तथा मान पदवीहरूबाट सम्मान गर्ने परिपाटीको निरन्तरता जस्तै बनेको छ। संविधान दिवसकै अवसरमा 531 जना कैदीलाई थुना मुक्त गर्ने निर्णय गरिएको छ। काठमाडौँ उपत्यकामा ऐतिहासिक इन्द्र जात्रा पर्व मनाइएको छ। विशेष गरी उपत्यकाका नेवार समुदायले वर्षाका देवता इन्द्रको पूजा आराधना गरी यो पर्व मनाउने गर्दछन्। यसै क्रममा कुमारी गणेश र भैरवको रथ तान्ने गरिन्छ। रथ तान्नु अघि बसन्तपुरमा राष्ट्रपति लगायत उच्च पदस्थ व्यक्तिहरू उपस्थित भई जीवित देवी कुमारी गणेश र भैरवको दर्शन गरेका थिए। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले बसन्तपुर गद्दी बैठकबाट इन्द्र जात्रा पनि अवलोकन गरेकी हुन्। सो क्रममा प्रधानमन्त्री शेरबहादुर देउबा पनि सहभागी भएका थिए। विभिन्न देवी देवताको गण, पुलुकिसी, सबभक्कु, महाकाली, लाखे, भ्यालिन्चा आदिले पनि तिनै देवी देवताको रथसँगै सहर परिक्रमा गरेका छन्। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी मनाइने परम्परागत इन्द्र जात्रा काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत स्थानमा पनि मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ यात्रा र देवी देवताको पूजा आज गरी 8 दिनसम्म मनाइन्छ। यसरी लिङ्गो ठड्याइने प्रक्रियालाई इन्द्र ध्वजोत्थान पनि भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। इन्द्र ध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 734 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7304 पीसीआर परीक्षणमा 656 जना र 2709 एन्टिजेन परीक्षण गर्दा 78 जना गरी 734 जनामा कोरोना पुष्टि भएको छ। संक्रमित मध्ये सबैभन्दा धेरै काठमाडौँमा 187, मोरङमा 93, सुनसरीमा 72, कास्कीमा 61, झापामा 33, भक्तपुरमा 32, ललितपुरमा 22, रूपन्देहीमा 21 र चितुवनमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा हालसम्म पीसीआरबाट 7,84,566 र एन्टिजेनबाट 88,978 जनामा कोरोना पुष्टि भएको छ। थप 1,413 जना कोरोना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म कुल 7,49,213 जना संक्रमण मुक्त भएका छन्। हाल संक्रमण पश्चात निको हुने दर 95.5% छ। कोरोनाकै कारण देशभर 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,040 पुगेको छ। हाल देशभर 24,313 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 22,864 जना होम आइसोलेसनमा र 1,449 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 390 जना आइसियू र 117 जना भेन्टिलेटरमा उपचाररत छन्। पुरुषहरूलाई प्रलोभनमा पारेर 50 लाख रुपैयाँको बार्गेनिङ गर्ने 3 जना महिलाहरूलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दाङले पक्राउ परेका महिलाहरूलाई आइतबार पत्रकार सम्मेलनको आयोजना गरेर सार्वजनिक गरेको हो। गौराही उपमहानगरपालिका 15 निवासी व्यवसायी भद्रबहादुरलाई रेस्टुरेन्टमा बोलाई बियर मासु मगाएर खाने, साँझ परेपछि घर जाऊ भन्दा महिलामाथि हातपात गरेको भन्दै जबरजस्ती करणीको मुद्दा हाल्छु भनेर धम्क्याउँदै 50 लाख रुपैयाँ दिनुपर्ने बार्गेनिङ गर्ने महिलाहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा घुराही उपमहानगरपालिका 15 निवासी 32 वर्षीय सीतादेवी थापा, सोही ठाउँ निवासी 35 वर्षीय खुमा ओली र 32 वर्षीय सुषमा परियार रहेका छन्। मलाई दिलाको चेकले होइन भने म प्रहरीमा जान्छु भनेर बार्गेनिङ गर्ने र जबरजस्ती पैसा र चेक चाहिँ लिएको छ भन्ने सूचनाको आधारमा हामीले अनुसन्धान गर्दै जाँदा 3 जना महिलाहरूलाई चाहिँ सो घटनामा संलग्न 3 जना महिलाहरूलाई हामीले पक्राउ गर्ने थप अनुसन्धान भइरहेको छ। त्यही विषयमा जानकारी गर्नलाई यहाँहरूलाई हामीले यहाँ बोलाएको छ। महिलाहरूले 50 लाख रुपैयाँको माग गरेको र अन्त्यमा 1 लाख रुपैयाँ नगद र 17 लाख रुपैयाँको सिभिल ब्याङ्कको चेकमा जबरजस्ती दस्तखत गराई लिइसकेको अवस्थामा प्रहरीले शनिबार घुराहीबाट महिलाहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका महिलाहरूमाथि थप अनुसन्धान भइरहेको समेत प्रहरीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानको कब्जापछि खुलेको अफगानिस्तानका माध्यमिक विद्यालयमा छात्राको पढाइमा निषेध गरिएको छ। तालिबान सरकारको पछिल्लो निर्णय अनुसार विद्यालयहरूमा छात्र र पुरुष शिक्षकहरूले मात्र पढ्न र पढाउन अनुमति पाएका छन्। आफूलाई विद्यालय जान रोकेपछि अधिकांश अफगान छात्रा दुखी बनेका छन्। उता अफगान सरकारले मुस्लिम धार्मिक कानूनको थप अध्ययन र व्याख्या गरेर महिलालाई पढ्न अनुमति दिने बताएको छ। गत महिना सत्ता कब्जा गरे लगत्तै तालिबानले महिला र पुरुषमा भेदभाव नगर्ने बताएका थिए। केही समय अघि तालिबानले विश्वविद्यालयमा महिला र पुरुष विद्यार्थीले अलग अलग पढ्नुपर्ने नियम बसालेको थियो। त्यस्तै सुरक्षा अवस्थामा सुधार नआउन्जेल कामकाजी महिलालाई घरमै बस्न निर्देशन दिएको थियो। पछिल्लो निर्णयसँगै अधिकांश अभिभावक र छात्राहरू तालिबान सरकारसँग रिसाएका छन्। तालिबान महिलाप्रति विगतमा झै कठोर बन्न खोजेको धेरैले आशंका गरेका छन्। सन् 1990 को दशकमा सत्तामा हुँदा तालिबानले बालिका र महिलाको अधिकारमा अंकुश लगाएको थियो। अफगान माध्यमिक विद्यालय 13 देखि 18 वर्षको उमेर समूहका विद्यार्थीका लागि लक्षित छ। अब खेलकुद समाचार। आईसीसी विश्वकप लेग 2 अन्तर्गत ओमानमा जारी त्रिकोणात्मक एक दिवसीय क्रिकेटमा ओमानले नेपाललाई 122 रनको लक्ष्य दिएको छ।
युएईले 37.1 ओभरमा सबै विकेट गुमाएर 121 रन बनाएको थियो। ओमानलाई सस्तैमा रोक्नका लागि नेपालका करण केसी र सन्दीप लामिछानेको बलिङ उत्कृष्ट रह्यो। उनीहरू दुवैले 4-4 विकेट लिए। ओमानका लागि सिजन मक्सुदले सर्वाधिक 41 रन बनाउँदा जितेन्द्र सिंहले 13 तथा नसिम खुसीले 12 रन बनाए। अल एमिरात क्रिकेट स्टेडियममा नेपालका कप्तान ज्ञानेन्द्र मल्लले टस जितेर पहिला बलिङ रोजेका थिए। आजको खेलमा पहिलो पटक शरद भेसवाकर र आरिफ शेख समावेश भएका थिए। अहिले नेपालले जवाफी ब्याटिङ गरिरहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। ज्यादा जाँदै प्रमुख समाचार पुनः एकपटक। संविधान दिवसमा सत्ता पक्ष र प्रतिपक्ष बीच घोषपेच, समृद्धिको लक्ष्यमा पुग्ने प्रधानमन्त्रीको घोषणा, सरकार संविधानको कार्यान्वयन भन्दा उल्लङ्घनमा केन्द्रित भएको ओलीको आरोप। संविधान जारी भएको 6 वर्ष पूरा हुँदा पनि नागरिकले परिवर्तनको अनुभूति गर्न पाएनन्। स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता मौलिक हकमा नागरिकको पहुँच पुग्न सकेन। संविधान दिवसका दिन 900 जना भन्दा बढीलाई विभिन्न मान पदवी, अलङ्कार र विभूषण प्रदान जथाभावी वितरण गरिएको भन्दै आलोचना। आजै 531 जना कैदी थुनामुक्त। काठमाडौँ उपत्यकामा ऐतिहासिक इन्द्र जात्रा पर्व वर्षाका देवता इन्द्रको पूजा आराधना गर्दै मनाइयो। राष्ट्रपतिद्वारा बसन्तपुर गद्दी बैठकबाट अवलोकन। आपराधिक घटनामा महिलाहरूको संलग्नता बढ्दो, दाङमा पुरुषहरूलाई प्रलोभन, डर र झुटो आरोप लगाएर 50 लाख रुपैयाँको बार्गेनिङ गर्ने 3 जना पक्राउ। तालिबानको कब्जापछि खुलेको अफगानिस्तानका माध्यमिक विद्यालयमा छात्राको पढाइमा निषेध। आफूहरूलाई विद्यालय जान रोकेपछि अधिकांश अफगान छात्रा चिन्तित। र विश्वकप क्रिकेट लिग 2 त्रिकोणात्मक एक दिवसीय क्रिकेटमा ओमानद्वारा नेपाललाई 122 रनको लक्ष्य प्रस्तुत। नेपाल जवाफी ब्याटिङमा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छ BBC धमालाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।